मैले कतै न कतै पढाएको थिएँ दे वान्टेड टु त्यो हुन्छ नि होइन के अरे with the currents as well के AC र DC भन्छन् होइन दुईवटा त्यही त हो नि होइन त्यो करेन्टको बेलामा पनि त there was a big fight among it होइन एडिसन र टेस्लाको होइन त AC and DC मा थियो नि होइन मेन फाइट होइन र पछि गइसकेपछि इभन विथ भेहिकल्स पनि there was a big fight क्या at one point हुन्छ नि होइन what should we make भनेर होइन कि मास बनाउँदाखेरि चाहिँ should we make it gasoline engine or should we make it a different engine त्यस्तै के थियो भन्ने सुनेको थिएँ कि मैले होइन now what is going to be the again you didn't like the word fight what is going to people are always after energy when we look at our planet from the beginning of time what is happening in the 21st century according to you what do you think let's tie it with the evolution itself so last 300 years ko evolution हेर्यो भने evolution सँगसँगै मान्छेको चेतना भन्छ नि जनचेतना त्यो पनि चेन्ज भएको छ युरोपमा सेकेन्ड इन्डस्ट्रियल रेभोल्युसनको बिचमा इङ्ल्यान्डमा एसिड रेन हुन्थ्यो अरे बिकज अफ सो मच अफ पोल्युसन फ्रम पेट्रोल एन्ड डिजल कन्जम्सन इन इन्डस्ट्री एन्ड सेक्टर सो दे ह्याड एसिड रेन अहिले पनि युरोपको एसिड रेन भनेर गुगलमा खोज्नुभयो भने यु विल फाइन्ड द्याट बट स्टिल दे डाइजेस्टेड इट यु नो दे डाइजेस्टेड द एसिड रेन थिङ सधैँ पर्दैन थियो बट स्टिल द्याट इज अ बिग मेसेज फ्रम नेचर something is not working well in my system. But still, because we did not have technical maturity and we did not have maybe intellectual maturity as well. The colonial phase ko time थियो मान्छेहरुलाई and Christianity ko phase थियो where people were created to have dominance on earth and animals. त्यो phase ले Victorian society थियो. So I think that was our intellectual capabilities and त्यसलाई त्यही capability ले नै हाम्रो evolution, हाम्रो industrial development, हाम्रो society, economy guide भयो. अनि त्यही बेलामा ट्याक्क पेट्रोल भेट्यो एन्ड द्याट वाज अ बुन अनि त्यो पेट्रोलले हामीलाई यस्तो पेट्रोल डिजल ग्यासोलिन वाट एभर त्यो पेट्रोलियम प्रडक्ट्सले हाम्रो इकोनोमी राइज गर्यो सो मच इट राइज भयो होइन वार्सहरू भयो बट स्टिल द्याट डिड नट स्टप वान थिङ द्याट डिड नट स्टप विथ द वार वाज पेट्रोलियम कन्जम्सन इट इन्क्रिज एन्ड सोसाइटी बिकम प्रस्परस नाउ एन्ड देन सोसाइटी प्रस्परस हुँदै हुँदै गएर आजको टाइममा आए पछाडि नाउ सोसाइटीले पछाडि फर्केर हेऱ्यो एन्ड देन वाट डिड वी डु then they found like okay are we trying to kill ourselves from the development we are making on this front because environmental impacts haru त्यसले साइन्टिस्टले दिने मेसेजहरु आर्टिक ओशन्स को लेभल हिमालयन को ग्लेसियर लेभल पहिला पनि पग्लिदै गएको थियो तर आई थिंक त्यो लेभलको सोसाइटीले त्यो टाइमको सोसाइटीले दे डिड नट वान्ट टु सी दैट पिक्चर everybody knows I mean alcohol खायो भने मर्छ त बच्चादेखि थाहा छैन but still people do it and after some time when you get cholesterol and so many things and then त्यो मान्छेले okay मैले धेरै खाएछु now I have to stop I am a good example of that म alcohol हैन म cigarette को whatever anyway so society ले पनि I think what they realize it okay now it's too much of fossil fuels and that's something really to intellectual level बाट त अन्तरात्मा भन्छ नि like you get enlightenment something like that so society ne I think it's getting in that direction that we need to get rid of these fossil fuels that's damaging our society that's damaging the environment हामी नै भएन भने पृथ्वी नै भएन भने इकोसिस्टम नै भएन भने यो डेभलपमेन्ट यो यसको के काम छ but we need a development of course we need good life good systems but not on the compromise of environment because that's end of the day त्यो realization is I think at the turning point and त्यस पछाडि अब फ्युचरको डिरेक्सन इज सस्टेनेबिलिटी एउटा पार्ट and then low carbon economy next of course net carbon zero goals next and that is getting म आफै पनि छक्क पर्छु यति स्ट्रङली फिल गर्यो सोसाइटीले कि नाउ पोलिटिक्स इज ड्राइभिङ इट जुन पोलिटिक्स भनौँले चाहिँ फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वार ड्राइभ गर्यो दे डिड इट फर समथिङ दे रियली वान्टेड समथिङ एन्ड दे डिड नट वान्ट टु कम्प्रोमाइज वर्ल्ड वार हुन्छ भने होस् बट हामीले खोजेको चाहिन्छ त्यही पोलिटिक्सले वर्ल्ड वार भयो नि त आज त्यही पोलिटिक्सले चाहिँ जेसुकै होस् वी वान्ट नेट कार्बन जिरो बाई 2050 एन्ड इफ पोलिटिक्स इज ड्राइभिङ बरु अहिले त वार त गर्दैन बिकज मैले भनिहालेँ त्यो हुँदैन बट स्टिल त्यो भनेको भोलि वार गर्नु पऱ्यो पनि गरौँ अर्को जेनेरेसनले भन्छ लेट्स फाइट फर नेट कार्बन जिरो त्यो लेभलको मतलब intellectual maturity society ko level it's not a you and me it's a society getting that kind of intellectual capability to reflect on what we have done in past and how can we rectify it for future
अनि त्यो रियलाइजेसनले चाहिँ आई थिङ्क 21st सेन्चुरीको यात्रा पर्टिकुलरली एनर्जीको टर्म्समा अलिक फरक हुन्छ. This program is brought to you by Vyas Studios.